नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सभामा 4वटा संसदीय समिति छन्। त्यसलाई बढाएर 6वटा समिति बनाउने शर्तमा सरकारलाई पूर्णता दिएको लामो समय भइसक्यो, तर प्रदेश सभा नियमावली संशोधनको खाका नै बनेको छैन। सरकार बाहिर रहेको एमाले समितिहरू थप गर्न तयार नै नभएपछि संशोधनको मस्यौदा नै बन्न नसकेको हो। मिनी संसद भनिने यस्ता समितिहरूले निकास नपाउँदा न सरकारले नीतिगत काम गर्न पाएको छ, न त नियमित प्रदेश सभाको बैठक नै बस्न सकेको छ। अनिर्णय र अनिश्चितताकै बीच सुदूरपश्चिम सरकार चल्न विवश छ। आजको समाचारमा सडक पूर्वाधारमा कर्णालीले गरेको प्रगति, लुम्बिनीमा भइरहेको पाठ्यक्रमको पुनर्जाँच र गुल्मी अस्पतालमा जनशक्तिको अभावले भोग्नु परेको हैरानी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सभामा संसदीय समितिको संख्या बढाउने विषयमा सहमति जुटेन। प्रदेश सभा नियमावली संशोधन गर्न तेस्रो पटक समय थप। कर्णालीका दुर्गम जिल्लामा सडक सुधार गर्दै कालोपत्रे गर्ने काम जारी। बितेको 3 आर्थिक वर्षमा 79 किलोमिटर सडक कालोपत्रेको काम सम्पन्न। नेपाल टेलिकमको टावर बेग्रिएपछि मुगुको खत्याड गाउँपालिका 6 दिनदेखि सञ्चारविहीन। पुराना टावरले काम नगर्दा स्थानीय समस्यामा। भूकम्पका कारण जर्जर बनेको मोरक्कोमा भग्नावशेषमा पुरिएकाहरूको उद्धारमा कठिनाई। सडक भत्किएका कारण ग्रामीण क्षेत्रमा पुग्न समस्या। र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष र महासचिवहरू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। आजै तोकिएको साधारण सभा समेत अनिश्चित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 संशोधन गर्न तेस्रो पटक समय सीमा बढाइएको छ। यसअघि 2 पटकसम्म थपिएको समयमा पनि संशोधनको खाका तयार नभएपछि तेस्रो पटक संशोधनको समय थप गरिएको हो। भदौ 4 गते बसेको प्रदेश सभा बैठकमा सभामुख भीमबहादुर भण्डारीले कङ्ग्रेसका विक्रम सिंह धामी, एमालेका सुरेन्द्र बहादुर पाल, माओवादीका मानबहादुर धामी, नेकपा एकीकृत समाजवादीका प्रकाश राव, नागरिक उन्मुक्ति पार्टीका खुसीराम डगौरा थारू, रापरबाकी खेमादेवी विष्ट र स्वतन्त्र निर्वाचित तारा प्रसाद जोशी सदस्य रहने गरी नियमावली संशोधन मस्यौदा समिति गठन गर्नुभएको थियो। समितिलाई 15 गतेसम्म समय दिइएको थियो। निर्धारित समयमा 7वटा बैठक बसे पनि संशोधनको खाता भने तयार भएन। त्यसपछि 23 गतेसम्म समय दिइएको थियो। त्यो समयमा पनि सहमति नभएपछि भदौ 30 गतेसम्मको लागि समितिको समय थप गरिएको समितिका सभापति विक्रम सिंह धामीले जानकारी दिनुभयो। हालसम्म समितिको 12 बैठक सम्पन्न भइसकेको छ, तर अहिलेसम्म बैठकमा एमालेको तर्फबाट सदस्य भएका सुरेन्द्र पाल र स्वतन्त्र निर्वाचित सांसद डाक्टर तारा जोशी बैठकमा उपस्थित हुनुभएको छैन। सांसद जोशीले संसदीय समिति थप गर्ने विषय अहिलेको आवश्यकता नभएको बताउनुभयो। अहिले संशोधन समितिले विधायन प्रदेश मामिला तथा सुशासन समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा योजना, सामाजिक न्याय, प्राकृतिक स्रोत, वातावरण तथा समन्वय समिति र कृषि गरिबी निवारण तथा भूमि व्यवस्थापक समिति प्रस्ताव गरेको छ। नियमावलीको नामदेखि पदाधिकारीको परिभाषा परिवर्तनदेखि सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा समेत सदस्य थप गरिएको छ। 3 आर्थिक वर्षमा कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयहरूले करिब 79 किलोमिटर सडक कालोपत्रे गरेको छ। आर्थिक वर्ष 2077-78 मा 33.2 किलोमिटर, 2078-79 मा 15.90 किलोमिटर र 2079-80 मा 30.3 किलोमिटर सडक कालोपत्रे भएको मन्त्रालयका सूचना अधिकारी रमेश सुवेदीले बताउनुभयो। त्यस्तै 10 जिल्लामा मन्त्रालयले 434 किलोमिटर सडक ग्राभेल गरिएको जनाएको छ। चालु आर्थिक वर्षमा मुगु, हुम्ला र डोल्पा जिल्लामा सडक कालोपत्रे गरिएको छैन। सुर्खेतले 15.95 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। त्यस्तै दैलेखले 5 किलोमिटर,
9 मिटर सडक कालोपत्रे गरेको जनाएको छ। जुम्लामा 2 किलोमिटर, सल्यानमा 2 किलोमिटर, रुकुम पश्चिममा 3 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। प्रदेशको यातायात कार्यालयमा 302 वटा मिनी ट्रक दर्ता गरिएकोमा ती सबै सवारी साधन सुर्खेतमा मात्र दर्ता भएका थिए। 63 वटा सुर्खेतमा र चौरजाहारीमा 2 वटा गरी 65 वटा ट्र्याक्टर दर्ता गरिएको र जीप, कार, माइक्रोबस मध्ये 118 सुर्खेतमा, 3 वटा जुम्लामा र चौरजाहारीमा 10 वटा गरी जम्मा 131 वटा सवारी साधन दर्ता भएका छन्। गुल्मी अस्पतालमा आवश्यक दरबन्दी अनुसार डाक्टर नहुँदा बिरामीले समस्या भोग्दै आएका छन्। भौगोलिक दुर्गमताका कारण धेरै टाढाबाट आएका बिरामीले समयमै उपचार पाउन सकेका छैनन्। 10 जना विशेषज्ञ डाक्टर सहित 15 जना डाक्टरको दरबन्दी रहेको गुल्मी अस्पतालमा अहिले 1 जना पनि दरबन्दीको डाक्टर कार्यरत छैनन् भने अस्पताल विगत 2 सातादेखि कार्यालय प्रमुख विहीन बनेको छ। छात्रवृत्ति करारमा 8 जना डाक्टर कार्यरत भए पनि बिदा, तालिम, प्रशासनिक काम तथा डे अफ बिदाका कारण बिरामीले समयमै उपचार पाउन सकेका छैनन्। साधारण उपचार गर्न पनि जिल्ला बाहिर जानुपर्ने अवस्था आएको बिरामी सुमित्रा देवी पाण्डे बताउनुहुन्छ। धेरै समस्या भएको छ बाबु। अब यहाँ साधारण बिरामी अब डेलिभरी हुनेदेखि लिएर बुढाबुढी आमाहरू टाढा जान नसक्नेलाई सहिलो भएको थियो। अहिले त उहाँहरू नभएर धेरै समस्या भयो। अब साधारणलाई पनि पाल्पा जानु पर्यो, बुटोल जानु पर्यो बर्खाको बेला होइन। बाटाघाटा यस्ता छन्। गुल्मी सहित छिमेकी जिल्ला अर्घाखाँचीबाट गरी दैनिक 400 को हाराहारीमा अस्पतालमा सेवा लिन बिरामी आउने गर्दछन्। तर जनशक्तिको अभावले एकै दिन उपचार पाउन नसकेको बिरामी परशुराम पाण्डे बताउनुहुन्छ। आकस्मिक बिरामी हुन्छन्, अब इमर्जेन्सी हुन्छ, कोही हात खुट्टाको प्रब्लम लिएर आएका हुन्छन्, कोही लडेर आएका हुन्छन्, कोही गाडीको असुविधाले बर्खामा गाडी पाउँदैनन्। त्यस्तो ठाउँमा अर्घाखाँची गुल्मीको यो नजिकको हस्पिटल पर्यो, दुईवटा जिल्लाको सिमानाको, त्यसमा पर्याप्त डाक्टर नहुँदाखेरि बिरामीलाई असहज परिस्थिति आएको छ। अस्पतालमा विभिन्न समयमा घटेका घटनाका कारणले भएका डाक्टर पनि सरुवा भएर जाने र अरू डाक्टर आउन नखोज्दा अस्पतालमा डाक्टरसँगै स्वास्थ्यकर्मीको अभाव भएको हो। आवश्यक जनशक्तिको व्यवस्थापन गर्न अस्पतालले पहल गरिरहेको अस्पतालका अध्यक्ष गोपाल पाण्डे बताउनुहुन्छ। मन्त्रालयसम्म सम्बन्ध पनि गरिरहेको छु, डाक्टर पठाउन भनिरहेको छु। अब उहाँले हुन्छ पठाउँछन्, नहातिन्छ हामी व्यवस्था गर्दैछौँ भन्नुहुन्छ, तर व्यवस्था पनि भइरहेको छैन। आम सर्वसाधारणले उपचार गर्ने जिल्लाको सबैभन्दा ठूलो सरकारी अस्पतालमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा गुल्मीवासी धेरै धनराशि खर्च गरेर उपचार गर्न बाहिर जान बाध्य बनेका छन्। राज्यले प्राप्त स्वास्थ्यकर्मीको व्यवस्था गरी सरल र सहज ढङ्गले स्वास्थ्य सेवा प्रवाह गरी राज्यको प्रत्याभूति दिलाउन आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। गुल्मी अस्पतालमा आवश्यक दरबन्दी अनुसार डाक्टर नहुँदा बिरामीले समस्या भोग्दै आएका छन्, जसका कारण बिरामीले समयमै उपचार नपाउँदा उनीहरूमा निराशा छाएको छ। त्यसैले आज हामीले पर्याप्त स्वास्थ्य कर्मी नहुँदा बिरामीले के कस्ता समस्या भोग्नु परेको छ भनेर सेवाग्राहीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। भइरहेको छ। हामी बिहान 9:30 बजीतिर आएको, 11 बज्न आइसक्यो। अहिलेसम्म जाँच केही भएको छैन। जस्तो बिरामीको धेरै हुन्छ, धेरै समस्या भएको छ। पर्याप्त मात्रामा डाक्टरहरू नहुँदा अब हामी त टाढाबाट आउनुपर्ने गाडीको सुविधा नि छैन त्यति। र एउटा कुरा फेरि यहाँका डाक्टरहरूको पर्याप्त मात्रामा नहुनुको कारण र समयमा हामी डाक्टरहरूको सुविधा नपाउँदाखेरि बिरामीहरूले दुःख पाउनुभयो र टाढा रिफर भएर जानुपर्ने बिरामीहरूले पनि समयमा जान पाउनु भएन। यसमा दुखी छौँ र डाक्टरहरूको सुविधा पाएमा हामी अलि खुसी हुन्थ्यौँ भन्ने मलाई त्यही छ। लाइन कुर्नु परेछ, तपाईँको 2-3 दिनबाट लाइन कुर्नु परेछ। बर्खाको मौसममा गाडी घोडा पनि त्यति नचल्ने, बाटो अवरुद्ध भएर त्यस्तै छ। हल्का सरकारले ध्यान दिनुपर्छ। धेरै गाह्रो भयो नि डाक्टर भएको होइन, धेरै सहज हुन्छ गाउँबाट आएको। हामी तपाईँ स्थानीय भइयो होइन, गाउँबाट टाढाबाट आउनुभयो, बिहानदेखि लाइन भयो, डाक्टर नहुँदा आउन जान धेरै सस्ती भइरहेछ।
बेलैमा आइले गरेर सबैलाई सहज हुन्थ्यो। कैलालीको गेटा मेडिकल कलेजमा स्वास्थ्य सेवा सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले स्वीकृति दिन ढिलाइ गरेको छ। कलेजमा स्वास्थ्य सेवा सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयको निर्णय पर्खनु परिरहेको हो। तत्काल 100 शय्याको अस्पताल निर्माणका लागि नेपाल सरकारको स्वीकृति पाए पनि सेवा सञ्चालनका लागि अझै निर्णय नभएको अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले बताउनुभयो। अस्पतालमा काम गर्दा ससाना कुराको पनि मन्त्रालयबाट स्वीकृति लग्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। अहिले अस्पतालमा केही प्राविधिक काम बाहेक सबै तयारी पूरा भएको छ। निर्देशक जोशीका अनुसार हाल गेटा अस्पतालमा सेवा सुचारू गर्न 9 जना विशेषज्ञ डाक्टर उपलब्ध भएका छन्। त्यसैगरी प्रशासनिक कर्मचारी पनि पुग्ने क्रम जारी रहेको छ। तत्कालका लागि गेटामा सेवा सुचारू गर्न स्वास्थ्यकर्मी सहित 140 कर्मचारीको दरबन्दी स्वीकृत भएको निर्देशक जोशीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा पाठ्य पुस्तक समपरीक्षण गर्न थालिएको छ। पहिलो चरणमा प्रदेशभित्रका सामुदायिक विद्यालयमा पढाइ भइरहेका पाठ्य पुस्तकको समपरीक्षण गर्न थालिएको हो। भएका त्रुटि र कमी कमजोरीलाई सच्याउन सुझाव समेत दिने गरी काम अघि बढाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठुमी भक्तपुर, नेपाल मानवाधिकार आयोग, घर घरमा शिक्षा संस्थाले पाठ्य पुस्तकको समपरीक्षण गर्न थालेका हुन्। कक्षा 1 देखि 12 सम्म पढाइ भइरहेका पाठ्य पुस्तकको समपरीक्षण गर्ने योजना बनाइएको छ। केन्द्र सरकारले र स्थानीय सरकारले बनाएका दुवै पाठ्य पुस्तकको समपरीक्षण गरेर त्यसमा भएका त्रुटि र कमी कमजोरीलाई सच्याउन सुझाव समेत दिने गरी काम अघि बढेको घर घरमा शिक्षा संस्थाका संस्थापक होमराज आचार्यले बताउनुभयो। आफूले पढ्ने किताबहरूमा सबैले आफूलाई चाहिँ देख्न सकुन्, महसुस गर्न सकुन्, आफ्नो संस्कृतिको प्रतिनिधित्व भएको देख्न सकुन्, आफ्नो समुदायको प्रतिनिधित्व भएको देख्न सकुन् र आफूले यो देश निर्माणमा गरेका जुन कन्ट्रिब्युसनहरू छन् त्यसको ऐतिहासिकता पनि ती किताबहरूमा पढ्न सक्ने वातावरण बनोस् अथवा त्यो देख्न सकियोस् र सबैले गर्व गर्न सक्ने खालको एउटा चाहिँ एजुकेसन सिस्टम हामी कहाँ हुनुपर्छ। पाठ्य पुस्तकको समपरीक्षणको बारेमा सुझाव सङ्कलन गर्न प्रदेश स्तरीय नागरिक शिखर सम्मेलन समेत गरिएको छ। सम्मेलनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले अबको पाठ्यक्रम र पाठ्य पुस्तकलाई उत्पादनसँग जोडेर बनाउन आवश्यक रहेको बताउनुभयो। प्रदेश सरकारले स्थानीय उत्पादनका सामग्रीको बजारीकरण र ब्रान्डिङ दुवै गरिरहेको, यसमा शिक्षाले सघाउ पुर्याउनु पर्नेमा उहाँको जोड थियो। अबको शिक्षाको चाहिँ ठाउँ अनुसारको फरक हुनुपर्छ, गाउँ अनुसारको फरक हुनुपर्छ र गाउँ अनुसार भन्नाले पनि पहाडमा पढाइने शिक्षा केमा जोड दिने, तराईमा पढाउने शिक्षा केमा जोड दिने, करिकुलम पनि फरक हुन सक्छ तर सर्टेन लेभलसम्म। प्रदेश सरकारले 3 तहको सरकारले गर्न मिल्ने साझा सूचीका विषयलाई आधार मानेर शिक्षा क्षेत्रमा लगानी लगाउने काम गरिरहेको छ। सामाजिक विकास मन्त्रालयका सचिव कृष्ण कुमार पन्थले विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रमलाई
प्रदेशले प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। सीमान्तकृत वर्गका विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही छात्रवृत्ति उपलब्ध गराएको बेहोरा निवेदन गर्न चाहन्छु। नेपालको शासन व्यवस्था बदलिए पनि त्यसको प्रभाव शैक्षिक क्षेत्रमा अझै पर्न सकेको छैन। आदर्श नमुना माध्यमिक विद्यालय देवपुरका प्रधानाध्यापक कुलचन्द्र पौडेलले विद्यालयमा पठन पाठन हुने पाठ्य पुस्तकमा संहिता अझै आई नपुगेको बताउनुभयो। केन्द्रले तयार गरेको पाठ्य पुस्तक हो, केन्द्रले तयार गरेको पाठ्यक्रम हो, उहाँबाट बनाएको कुरा जे छ त्यसैमा हामी लागेर चाहिँ हामीले पढाउन बाध्य भएको अवस्था हो। त्यसैले कमी कमजोरी थुप्रै छन्। विद्यार्थीलाई पढाउने पाठ्य पुस्तकमा भएका कमी कमजोरीले गर्दा विद्यार्थीमा भ्रमपूर्ण सूचना पुग्ने हुँदा पाठ्य पुस्तकमा हुने कमी कमजोरी हटाउन तत्काल ध्यान दिनुपर्ने जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पछिल्लो कृषि गणना अनुसार 10 वर्षमा कृषि गर्ने जग्गा घटेको छ। कृषक परिवारको संख्या भने बढेको छ। कृषि गणना 2068 को तुलनामा कृषक परिवारको संख्या करिब 3 लाखले बढेको हो। कृषि कार्य गरिरहेको जग्गा भने 3 लाख हेक्टरले घटेको छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेका छन्। कृषि गणना 2068 अनुसार 38,31,093 कृषक परिवारले 25,25,639 हेक्टर जग्गामा कृषि कार्य गरेका थिए। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग नियन्त्रण उन्मुख रहेको सरकारले जनाएको छ। पशु सेवा विभाग अनुसार 77 वटै जिल्लामा संक्रमण पुष्टि भएकोमा मनाङ र मुस्ताङ रोग पूर्ण रूपमा नियन्त्रणमा आएको छ। रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित भएका थिए। अहिले यी क्षेत्रमा पनि संक्रमण घट्दो क्रममा रहेको छ। रोग लागेका 15,19,779 पशु चौपाया मध्ये झण्डै 14 लाख निको भइसकेको विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले बताउनुभयो। लम्पी स्किन विरुद्धको खोप अभियानलाई तीव्र पारिएकाले रोग रोकथाम हुन थालेको वरिष्ठ पशु विकास अधिकृत ढकालको भनाइ छ। रोग रोकथामका लागि पशु सेवा विभागले सहसचिवको नेतृत्वमा प्रदेश र पालिकाका सरोकारवालाहरूसँग समन्वय गर्न 7 प्रदेशमा टोली परिचालन गरेको छ। नेपाल टेलिकमको टावरमा समस्या आएपछि मुगुको खत्याड गाउँपालिका 6 दिनदेखि सञ्चारविहीन बनेको छ। टेलिकमले मुगुका विभिन्न ठाउँमा निर्माण व्यवसायी मार्फत टावर निर्माण गरेको थियो, तर प्रणाली र पावर ब्याकअप नराख्दा सीमित टावरहरू सञ्चालनमा समस्या आउने गरेको छ। पुराना र जीर्ण बनेका टावरहरू अहिले बिग्रिने र कहिले पावर डाउन हुने समस्या देखिने गरेको छ, जसका कारण मुगालीले पटक पटक सञ्चार सम्पर्कबाट विच्छेद हुनु परेको छ। अहिले 11 वडाका करिब 22,000 जनसङ्ख्या रहेको खत्याड गाउँपालिकाका बासिन्दाहरू टेलिफोन सेवा बन्द हुँदा जरुरी कामका लागि पनि फोन गर्न पाएका छैनन्। वर्षा भइरहेकाले बाढी पहिरो जस्ता दैवी प्रकोप हुन सक्ने अवस्थामा फोन र इन्टरनेट नहुँदा समस्या भइरहेको स्थानीयवासीले बताएका छन्। बाँकेको नेपालगञ्ज विमानस्थलबाट 26 लाख रुपैयाँ सहित सरकारी कर्मचारी पक्राउ परेका छन्। आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटालाई 26 लाख रुपैयाँ सहित बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। प्रहरीले विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा रकम भेटिएको हो। घटनाको अनुसन्धानबाट भइरहेको प्रहरीले जानकारी दिएको छ। सापकोटाका साथमा रहेका कार्यालयमा कार्यरत दीपक पौडेल भने फरार रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डागीले बताउनुभयो। रकम लिएर सापकोटा श्री एयरलाइन्सको उडानबाट नेपालगञ्जदेखि काठमाडौँ जाँदै थिए। सापकोटालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। एम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2080 टेलिभिजन पत्रकारहरूमा सहभागिताका लागि आह्वान।
2079 भाद्र 1 गतेदेखि 2080 साउन मसान्तसम्म प्रसारित सामग्रीलाई समावेश गराइनेछ। पुरस्कार राशि 1 लाख रुपैयाँ। सहभागिताका लागि अन्तिम मिति 2080 भदौ 30 गते। पुरस्कार वितरण असोज 7 गते। प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजन, एनटिभी न्युज, एनटिभी कोहलपुर, एनटिभी टहरी। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारको करिब 7 करोड रुपियाँको लगानीमा पाल्पामा 1.5 वर्ष अघि तयार भएको श्रीनगर सांस्कृतिक डबली सञ्चालनमा आउन सकेको छैन। सञ्चालनमा नआउँदै डबलीका संरचनाहरू जीर्ण बनेका छन्। आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले निर्माण गरिएको सांस्कृतिक डबली सञ्चालनमा प्रदेश सरकारले नै बेवास्ता गर्दा बनेको संरचना बिग्रिँदै गएको हो। डबली सञ्चालन गर्न कार्यविधि र निर्देशिका बनाउन प्रदेश सरकारको ध्यान पुगेको छैन। प्रदेश सरकारको बेवास्ताका कारण जनताको राजस्वबाट भएको लगानी खेर जान लागेको स्थानीय बासिन्दाले बताएका छन्। तानसेनमा सांस्कृतिक डबली बन्नु राम्रो भए पनि लामो समयसम्म सञ्चालन नहुँदा नगरपालिकामाथि प्रश्न उठेको छ। नगरपालिकाले डबली सञ्चालन गर्न दिनु भनेर प्रदेशलाई पत्र पठाए पनि जवाफ नआएको उहाँले उल्लेख गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्प प्रभावित मोरक्कोमा भग्नावशेषमा पुरिएकाहरूको उद्धारमा कठिनाई भएको छ। कतिपय ठाउँमा परिवारका सबै सदस्य नै भग्नावशेषमा पुरिएका खबर आएको, तर उद्धारका लागि उनीहरूसम्म पुग्न मुस्किल भइरहेको उद्धारकर्मीले बताएका छन्। ग्रामीण क्षेत्रमा भग्नावशेषमा पुरिएका केही जीवितै रहेको अनुमान छ, तर भूकम्प अति प्रभावित ठाउँमा उद्धारकर्मीसँगै राहतका सामग्री पठाउन कठिनाई भइरहेको छ। भूकम्पका कारण ग्रामीण क्षेत्र जाने कतिपय सडक भत्किएका छन्। यसले प्रभावित क्षेत्रसम्म पुग्न कठिन भएको छ। भूकम्पको केन्द्रबिन्दु माराकेसबाट 75 किलोमिटर टाढा पहाडी क्षेत्र हाई एटलस माउन्टेन्समा रहेको खबरमा उल्लेख छ। गएको शुक्रबार राति 6.8 रेक्टर स्केलको भूकम्प गएको असर माराकेस सहित धेरै सहरमा परेको छ। अब आर्थिक समाचार। दाङको प्रमुख पर्यटकीय स्थल जखेरा तालमा 50,000 माछाका भुरा छोडिएको छ। आन्तरिक आमदानी बढाउने उद्देश्यले जखेरा तालमा माछा पालन गरिएको हो। माछा बिक्रीबाट मात्रै वार्षिक लाखौं रुपियाँ आमदानी हुँदै आएको छ। हरेक वर्ष तालमा माछाका भुरा छोड्ने गरिएको छ। 1 लाख बढी रकम खर्च गरेर कमन कार्प, सिल्भर कार्प, ग्रास कार्प, रहु माछा छोडिएको हो। लम्हे नगरपालिकाका उपप्रमुख लक्ष्मी योगी र पूर्व नगर प्रमुख कुलबहादुर केसीले तालमा माछाको भुरा छोड्नु भएको हो। जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठानले कार्यक्रमको आयोजना गरेर ताल क्षेत्रमा माछा पालन बारे जानकारी गराएको हो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। असन्तुष्ट पक्षले एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङ र महासचिव किरण राईलाई बर्खास्तीको माग गरेर अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। एन्फामा 86 जना सदस्य रहेकोमा 49 जना सदस्यले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराएका छन्। कुल सदस्यको 40% ले अविश्वासको प्रस्ताव दर्ता गराउन सक्ने र 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गर्नुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव दर्ता भएसँगै अध्यक्ष र महासचिव स्वतः बर्खास्तीमा परेको असन्तुष्ट पक्षको दाबी छ। अहिलेकै अवस्था रहेमा नेपाली फुटबल समाप्त हुने चिन्ताका कारण अविश्वासको प्रस्ताव दर्ता गराएको उनीहरूले बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता भएकै कारण आजका लागि तोकिएको साधारण सभा अनिश्चित बनेको छ। अब मौसम समाचार।
आज देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभामा संसदीय समितिको संख्या बढाउने विषयमा सहमति जुटेर प्रदेश सभा नियमावली संशोधन गर्न तेस्रो पटक समय थप। कर्णालीका दुर्गम जिल्लामा सडक सुधार गर्दै कालोपत्रे गर्ने काम जारी। बितेको 3 आर्थिक वर्षमा 79 किलोमिटर सडक कालोपत्रेको काम सम्पन्न। नेपाल टेलिकमको टावर बिग्रिएपछि मुगुको खत्याड गाउँपालिका 6 दिनदेखि सञ्चारविहीन। पुराना टावरले काम नगर्दा स्थानीय समस्यामा। भूकम्पका कारण जर्जर बनेको मोरक्कोमा भग्नावशेषमा पुरिएकाहरूको उद्धारमा कठिनाई। सडक भत्किएका कारण ग्रामीण क्षेत्रमा पुग्न समस्या। र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। आजका लागि तोकिएको साधारण सभा समेत अनिश्चित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।